नेपाल सरकार मन्त्रिपरिषदको मिति 79/9/13 गतिको निर्णयबाट 1/13 गतिको निर्णयबाट गिरिबन्धु टी स्टेट प्रणाली झापाको स्वामित्वमा रहेको जग्गा सट्टापट्टा वा स्थानान्तरणको लागि भएको स्वीकृतिप्रति समितिको गम्भीर ध्यान आकर्षण भएको छ। तसर्थ उक्त निर्णय कार्यान्वयनमा नगरौँ नगराउन निर्देशन गर्ने। 2, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले भूमि सम्बन्धी ऐन 21:7 अनुसार नेपाल राज्यभर भएका हदभन्दा बढी रहेको जग्गाहरूको दर्ता हक स्वामित्व र भोगको दर्ता श्रेष्ठता दुरुस्त अध्यावधिक र व्यवस्थित रूपमा राख्नु पर्दछ। यस सन्दर्भमा कुन कुन कृषि फर्म उद्योग प्रतिष्ठान कम्पनी वा संस्थाको नाममा के कति परिणाममा कुन कुन प्रदेश जिल्ला वा पालिकामा हदबन्दीभन्दा धेरै जग्गा रहेका छन् सोको विस्तृत विवरण 31 गते भित्र समिति समक्ष पेश गर्ने वात्सल्य नेचुरल आईभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचार द्वारा सन्तान प्राप्ति सम्भव छ। यो क्याबिनेटले निर्णय गरिसकेपछि अहिलेको अवस्था के हो? क्याबिनेटले पास गरिसकेपछि उहाँहरूले गिरिबन्धुलाई के पत्रचार गर्नुभयो, गिरिबन्धुले त्यो काम प्रोसेसमा अगाडि बढेको छ कि छैन, के गरेको छ, अथवा उसले चाहिँ यो त भएन, अथवा यसमा यो के भनेको छ, त्यो अहिलेको प्रक्रिया। क्याबिनेटको निर्णय पछि त्यो चाहिँ जग्गा अथवा यो क्याबिनेटको निर्णयको कार्यान्वयनको स्थिति के छ, बढी जग्गा देशभरमा के कति कसको नाममा छ, त्यसको हालको उपयोगको स्थिति के छ, हामीलाई समितिलाई विवरण चाहिँ तयार गरेर मन्त्रालयले यो विवरण तयार गर्नुपर्छ र समितिमा उपलब्ध गराउनु पर्ने देखियो। भू उपयोग सम्बन्धी ऐनलाई पनि पूर्ण रूपमा व्यवस्था गरेको देखिन्छ यो निर्णय प्रक्रिया। भूमि सम्बन्धी ऐनको त कुरा छँदैछ, यो त मेजर कुरा भइहाल्यो। त्यहाँ आकर्षित हुनुपर्ने अर्को ऐन थियो, त्यो ऐनलाई पनि भू उपयोग सम्बन्धी ऐनलाई पनि पूर्ण रूपले व्यवस्था गरिएको देखिन्छ। यो कुराहरू अब जे शर्तहरू राखिएको छ अथवा नियमित व्यवस्था अनुसार पनि भन्दाखेरि त्यसलाई पुष्टि गर्ने आधारहरू जे दिएको छ, उसले निवेदकले दिएका आधारहरू पुष्टि गर्ने आधारहरू को बारेमा परीक्षण अथवा त्यसको पुष्टि गर्नुपर्ने, पुष्टि गर्नको निम्ति केही अध्ययनको आवश्यकता जस्तो त्यहाँ देखिन्छ। अब त्यही राखेको निवेदकले राखेका विषयहरूलाई हेर्दाखेरि चियाका बोर्ड पुरानो भएन, कम्पनी नोक्सानीमा पर्यो, नोक्सानीमा त काम गरी परे हो, काम नगरी परे हो, बोर्डहरू पहेँला भएको स्याहार सम्हार गरेर हो कि स्याहार सम्हार नगरेर पहेँला भएको, यो नोक्सान भयो, नोक्सान किन हुन्छ, यसको अर्थ नोक्सान यसकारणले भयो त्यो ठाउँ यो काम गर्नको लागि फिजिबल छैन भन्ने कुराले पुष्टि गर्नु पर्यो, त्यो गरिएको हुनु पर्यो र त्यो त्यो कुरा फिजिबल छ छैन भन्ने कुरा या त साइन्टिफिक ढङ्गले पुष्टि गर्नु पर्यो या त प्रयोगात्मक दृष्टिले हेर्ने हो भने त्यहाँ प्रयोगमा गएको छ कि छैन भन्ने कुरा हेर्नु पर्यो। तब दुइटै कुरा नगरेर यो पुष्टि चाहिँ अब्जेक्टिभ छ भन्ने कुरा कसरी भन्न सक्छ? निवेदकले निवेदन दिएको भरमा त्यो स्वयंसिद्ध तथ्यको रूपमा पुष्टि भइहाल्ने कुरा त होइन। Thank you.